म अब यो विषयमा फर्दर केही पनि भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ, बट आई थिङ्क सबैले बुझ्नुपर्ने कुरा के हो भने, ल सुरुमा लेट्स टक अबाउट एसबी वेभ टेक्नोलोजी. उहाँहरूले एउटा स्टेटमेन्ट पोस्ट गर्नुभएको छ, यु क्यान लाइक पज इट एन्ड रिड. सो दिस वाज द गाई हु असल्टेड मी जब हामी एसबी वेभ टेकमा सँगै काम गर्थ्यौँ है. र त्यो बेलामा मैले भनेअनुसार उसलाई चाहिँ अफिसबाट निकालिएको थियो विथ लेटर, के अरे स्यालेरी विथ सुविनियर गिफ्ट एन्ड अल, अनि दे आर लाइङ इन द्याट स्टेटमेन्ट. किनभने यो एसबी वेबकै पेजको 2021 को होलीको पिक्चर हो, एन्ड यु क्यान सी हिम देयर. मेरो भनाइ के हो भने नि, गलतको साथ दिनु पनि गलत हो क्या. तिमीलाई थाहा छ यार कि ही अब्युज्ड मी, लाइक मैले सबै प्रुफ तिम्रो अगाडि भनेको थिएँ. यो सिइओ कि म्यानेजर एसबी टेकको मेन मान्छेलाई मेरो प्रश्न, यसरी वर्क इन्भाइरोमेन्ट तपाईँको कसरी सेफ हुन्छ, अनि इज दिस जस्टिफाइड टु रिहायर हिम, अनि अहिले आएर त्यस्तो स्टेटमेन्ट पोस्ट गर्नलाई. र मेरो अर्को कुरा, आई हेभ नथिङ अगेन्स्ट मालविका, तर मैले यो सबैजनाको कमेन्ट मोर पावर टु यु दिदी भनेर देख्दाखेरि मलाई तपाईँहरूको दिमागमा के चाहिँ, आई नो तपाईँहरूले बुझ्न सक्नुहुन्न किनभने तपाईँहरूको त्यो लेभलको अन्डरस्ट्यान्डिङ छैन, तर इफ सी उहाँले त्यो इन्सिडेन्ट भएको थाहा पाइसकेपछि पनि, इभन दो सी वाज नट क्लियर रे, यो 2016 को फोटो हो, मनोजले आफै पोस्ट गरेको. यु क्यान सी उहाँको छोराको पास्नीमा समथिङ, आई डोन्ट नो, यु क्यान सी हिम देयर. एक त 33 वर्षको आइमाईले मलाई ल थाहा छैन, मैले त्यो बेला पनि थाहा पाइनँ भनेको म विश्वास गर्न सक्दिनँ. र अर्को कुरा, के भएको नेपाली सेलिब्रिटीहरू, यता पनि ठिक्क उता पनि ठिक्क, बोल्नु मन छैन भने नबोल के. यो निशा अधिकारी मल्ल समथिङ, यो प्रियङ्का नितिशा, यो फोटोग्राफरहरू मोडल्सहरू जसले त्यो मालविकाकोमा कमेन्ट गरेछ नि, के भएको, पढ्या लेख्या छैन, बेसिक ह्युमन राइट्स, बेसिक ह्युमन ह्युमेनिटी भनेको थाहा छैन.